सल्यान जिल्लाको सिद्धकुमा गाउँपालिका कृषि क्षेत्रको लागि उर्वर भूमिको रूपमा रहेको छ। ठूलो क्षेत्रफल पहाडी भूभागले भरिएको हुँदा कृषिका लागि सीमित मात्रामा उपयोगी क्षेत्र यस गाउँपालिकामा रहेको छ। गाउँपालिकाको कुल क्षेत्रफलमध्ये 30% अर्थात् 27.55 वर्ग किलोमिटरमा कृषि क्षेत्र रहेको छ। करिब 6000 जनसङ्ख्या कृषक रहेको सिद्धकुमा गाउँपालिकाका मानिसहरूको मुख्य पेसा कृषि नै हो। खाद्य बाली, नगदे बाली, पशुपालन, माछा पालन यो गाउँपालिकामा हुँदै आएको छ। जीविकोपार्जनका लागि परम्परागत रूपमा कृषि गर्दै आएका यहाँका किसानहरू अहिले आधुनिक ढङ्गबाट व्यावसायिक रूपमा कृषि गर्दै आएका छन्। सिद्धकुमा गाउँपालिकामा अहिलेसम्म हामीले यो स्थानीय तह भइसकेपछि यो कृषि सम्बन्धी धेरै विकासहरूका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ, जसमा पहिला यस गाउँपालिकामा परम्परागत बालीहरू मात्रै लगाउने गरिन्थ्यो, जसमा अब मकै गहुँहरू यस्तै पुराना धेरै खाले बालीहरू लगाउने गरिन्थ्यो भने अहिले सबै किसानहरूको एक त माथि उचिसक्नु भएको छ। किनभने अहिले नयाँ नयाँ नगदे बालीहरू, तरकारीहरू, त्यसपछि भूगोल अनुसार अरू खेतीहरू पनि गर्नुहुन्छ र यहाँ धेरै सम्भावना भएको सुन्तला टिमरहरू पनि भएको हुनाले हामीले त्यो नर्सरी व्यवस्थापन पनि गरेका छौँ र गाउँपालिकाको एउटा नर्सरी पनि छ। त्यहाँबाट धेरै नयाँ नयाँ नगदे बालीहरू हामीले उत्पादन गरिरहेका छौँ। सुन्तला, कागती, त्यसपछि टिमरहरू खेतीको पनि यहाँ प्रशस्त सम्भावना भएको हुनाले अहिले हामीले गाउँपालिकाबाट किसानहरूलाई धेरै खालका अनुदानहरू पनि दिइराखेका छौँ र विभिन्न खालका मेसिनरीहरू पनि दिइराखेका छौँ र गाउँपालिकाबाट अहिले जब यो स्थानीय तह भयो त्यसपछि धेरै किसानहरू अहिले नयाँ नयाँ खेती किसानतिर लाग्नु भएको छ। 3 नम्बर र 1 नम्बरलाई तरकारी पकेट क्षेत्र विस्तार गरेका छौँ। 2, 3, 5लाई बाख्रा पकेट भनेर पनि चिन्ने गरेका छौँ र जहाँसम्म 4 र 5मा टिमुरको धेरै सम्भावना छ, 2मा र 4 नम्बरमा सुन्तलाको पनि राम्रो सम्भावना भएको हुनाले हामीले ती सबै किसानहरूलाई, सबै तरकारी अर्थात् नगदे बालीहरूलाई प्रमोट गर्दै आएका छौँ। साबिका, सिद्धेश्वरी, बाँसगाडा र साँधे करन्ची गाविस मिलेर बनेको सिद्धकुमा गाउँपालिकामा सङ्घीय संरचना अनुसार 5 वटा ओडाहरू रहेका छन्। शारदा नदी तथा कजेरी खोलासँग जोडिएका वडा नम्बर 1 र 2मा धान उत्पादनका लागि उर्वर फाँटहरू रहेका छन् भने वडा नम्बर 3, 4 र 5मा माथिल्लो पहाडी भाग रहेको छ। खोला तथा पानी भएका क्षेत्रमा व्यावसायिक तरकारी खेती तथा अन्य क्षेत्रमा अदुवा, बेसार, चिमुर, सुन्तला, कागती लगायत जडीबुटी खेती तथा पशुपालनमा बाख्रा, गाई, भैँसी, कुखुरा पालन लगायतका विभिन्न कृषि तथा पशुजन्य उत्पादन हुने गर्दछ। यो सिद्धकुमा गाउँपालिका वडा नम्बर 1 बाँसगाडामा कृषि क्षेत्रलाई हामीले 2 खण्डमा विभाजन गरेका छौँ। एउटा तरकारी उत्पादन र बिउ उत्पादनको हिसाबले शारदालाई को बेसीमा छोएको मोखलादेखि पटारे, बाँसगाडा हुँदै तल ज्यामिरे, बेलैतीघारीसम्मको क्षेत्र बिउ मौसमी तरकारी र मुलाको बिउ उत्पादनका हिसाबले अत्यन्त प्रभावकारी बनेको छ र त्यस पछाडि
बिचको यो माथिल्लो भाग दुबेरी मेलबोट उपल्लो बाँसकरा त्यस पछाडि मेलचौर काखोला तल्लो बाँसकराको माथिल्लो बेल्टोभरिमा पशुपालनका हिसाबले बाख्रा उत्पादनका हिसाबले त्यो अलि त्यो क्षेत्रमा विभाजित गरेका छौँ र त्यस कारणले हाम्रो वडामा केही किसानहरूले नमुनाको रूपमा काम गर्नुभएको छ। जस्तै शारदा बहुउद्देश्य कृषि सहकारीले संस्थाले चाहिँ त्यहाँ मुला उत्पादनका हिसाबले एक वर्षमा करोडौँको उत्पादन गरेको छ र त्यस पछाडि केही भैँसी पालन व्यवसायहरू पनि नमुनाको रूपमा एकजना हुनुहुन्छ र त्यस पछाडि च्याउ उत्पादनका हिसाबले व्यवसायी रूपमा पनि लाग्नु भएको छ र बाख्रा पालन एकवटा बाख्रा पालन समूह सक्रिय रूपमा लागेको छ भने दुईवटा बाख्रा पालन व्यावसायिक रूपमा बाख्रा पालन दुईजना कृषकले गर्नुभएको छ। सामान्यतया कृषि प्रणालीमा मुख्य अन्न बालीको रूपमा रहेका मकै गहुँ धान जौ कोदो आदि यस गाउँपालिकाका उत्पादनहरू हुन्। दलहन बालीमा माझ गहत सिमी राजमा मुङ मसुरो रामसोना सोना भटमास केराउ बोडी लगायतका कोसे बालीहरू उत्पादन हुने गर्दछन्। त्यस्तै तेलहन बालीमा तोरी बदाम तिल झुसे सूर्यमुखी उत्पादन हुन्छ भने तरकारी जन्य खेतीमा आलु प्याज रायो चम्सुर काउली बन्दा मुला लौका भिन्डी अदुवा लसुन खुर्सानी लगायत प्रमुख खाद्य तथा नगदे बालीहरू हुन्। गाउँपालिकाको तल्लो क्षेत्र शारदा नदीको फाँट साख्लेघाट तथा कजेरी खोलाको फाँटमा धान उत्पादन हुने गर्दछ। झरी सुरु भएपछि असारे महिनाको भाकासँगै हिलोमा धान रोप्न व्यस्त देखिन्छन् यस क्षेत्रका किसानहरू। नम्राई खाउँला नम्राई लाउँला हजुरको जिउ छन्जी सुन माया हजुरको जिउ छन्जी सुन माया हजुरको जिउ छन्जी। सिद्धकुमा गाउँपालिकालाई कृषि फलफुल मैत्री बनाउनको लागि वडा नम्बर 3 फलाटेमा गाउँपालिकाले आफ्नै लगानीमा बिरुवा उत्पादनका लागि नर्सरी स्थापना गरेको छ। हाम्रो गाउँपालिकाको नर्सरी बनाउन त हाम्रो 3 वर्ष भयो। यो कृषि तथा वन नर्सरीले चाहिँ हाम्रो एउटा हामीले किसानहरूलाई यहीँबाट हामीले गुणस्तरीय बेर्ना उपलब्ध गराउन सक्छौँ र अर्को कुरा हाम्रो गाउँपालिकाको आय स्रोत पनि वृद्धि गर्दछ यसले र अर्को कुरा हाम्रो जुन किसानहरूलाई एउटा यहाँ हामीले डेमो बनाएर उत्पादन गर्ने एउटा उनीहरूलाई सिकाउने थलो जस्तै पनि बनाएको छ। त्यसले गर्दा किसानले आफ्नो व्यावसायिक रूपमा आफ्नो अब खेतबारीमा आफूले स्वयं पनि नर्सरी बनाएर यहाँबाट केही कुरा सिकेर उहाँले पनि आम्दानी लिन सक्नुहुन्छ। टिमुर कागती सुन्तला अलैँची लगायतका बिरुवाहरू यहाँ उत्पादन हुने गर्दछन्। 50% गाउँपालिकाको अनुदान र 50% सम्बन्धित किसानको लागतमा यहाँबाट किसानहरूले बिरुवा लिने र रोप्ने गर्दछन्। यहाँबाट किसानहरूले बिरुवा लिँदा एकातिर आधा मूल्य कम पर्ने र अर्कोतिर कृषि प्राविधिकहरूबाट ज्ञान प्राप्त हुने देखिन्छ। मेरो चाहिँ यो राम्रो बिरुवा देखेर लगेर अनुदानमा गाउँपालिकाले दियो, त्यही लगेर राम्रो तरिकाले चाहिँ रोपेर पोहोर साल पनि राम्रै हुर्किया थियो, त्यही भएर गर्दा यो साल पनि लग्यो सर। गाउँपालिकाको वडा नम्बर 1 पटारीमा थुप्रै किसानहरूले गाउँपालिकाको अनुदानमा टनेल निर्माण गरी तरकारी खेती गरिरहेका छन्। शारदा नदीको फाँटमा रहेको पटारे क्षेत्रमा 12 महिना पानी हुने भएकाले तरकारीको लागि राम्रो सम्भावना रहेको छ। हाम्रो यो गाउँपालिकाबाट हाम्रो नवज्योति बहुद्देशी कृषि समूहमा 12 लाखको कार्यक्रम परेको छ। 12 लाख रुपियाँ गाउँपालिकाको अनुदान, 12 लाख रुपियाँ हामीले गरेर 24 लाखको कार्यक्रम हो यो र हामीले 5 मेन टेलर आइसकेका छ र
हाम्रो 10 वटा बाँसको टर्नेल, 12 वटा फलामको टर्नेल, बिउ खरिद, जैविक मल खरिद कार्यक्रममा गएका थियौँ, तर हाम्रो यो कार्यक्रम स्वीकृति भएको छ। यही क्षेत्रमा भैँसी पालक किसानहरू पनि फस्टाइरहेका छन्। बजारमा दुधको माग बढिरहेको अवस्थामा व्यावसायिक रूपमा फर्म नै सञ्चालन गरेर बेलायती घारीमा एउटै परिवारले 1 दर्जन बढी भैँसी पालन गरेका छन्। हाम्रो भैँसी पालेको चाहिँ 2 वर्ष भयो, अनि मुर्रा जातको भैँसीहरू छ। पहिला त्यस्तै 3-4 वटाबाट सुरु गरेँ। पहिला हाम्रो ठुला 11 वटा छ, एउटा राम्रो भइगयो, अनि त्यहाँबाट 12 र 7-8 वटा छन्। पशु कार्यालयबाट हामीले 5 लाख अनुदान पाएका थियौँ र हामीले 5 वटा भैँसी र 1 राम्रो किनेका छौँ। वडा नम्बर 1 को बाँसकाँडामा अदुवा बेसार तथा नर्सरी उत्पादनका लागि पनि राम्रो सम्भावना रहेको देखिन्छ। व्यावसायिक रूपमा च्याउ खेती गर्न थालेपछि बाँसकाँडाकी काली सार्कीको जीवन पहिले भन्दा धेरै परिवर्तन भएको छ। 2 वटा टनेल बनाएर च्याउ खेती गर्नुभएकी उहाँले 1 वर्षमा 3 सिजन च्याउ उत्पादन गर्नुहुन्छ। 1 वर्षमा 3 लाखसम्म आमदानी गर्ने उहाँको मेहनत भने सामान्य किसिमको छैन। मलाई यो च्याउको बारेमा सर्वमेय समस्या छ। डोगो बोकेर खलङ्गातिर लगाउनु पर्छ, अनि यता थर्मारातिर पनि जान्छु, अनि यता गाउँतिर डुलाउँछु। बजारका व्यापारीहरू कोही आउनुहुन्न, अनि उता लगे बेला अब सोध्नुहुन्छ र कसैले 100मा कसैले 150मा देव भन्न भन्नुहुन्छ। त्यही भएर म डुलाएन आउँछ। अब एउटा यो पानीको सिँचाइको पनि भस्मीय समस्या छ। बोकेर ल्याउँछौँ, अनि त्यसमा अब मोटर भइदिए झन् सजाल हुन्थ्यो। पहिला मलाई भस्मीय समस्या हुन्थ्यो सर, यो घर खर्ची चलाउन, यो बच्चा बच्ची लाभ पलाउने भस्मीय गाह्रो हुन्थ्यो। अहिले चाहिँ राम्रो छ, यो बुनाउन लाबाट बुनाउन सके त राम्रो हुन्छ। अनि आमा अहिले घर खर्ची चलाउने, अनि छोराछोरीलाई पढाउने लेखाउने राम्रो हुन्छ। यहाँ प्राय क्षेत्रमा खाद्यान्न, दलहन तथा तरकारी बाली लगाइने गरिएको छ भने तुलनात्मक रूपमा फलफुल र मसला बाली कम क्षेत्रमा लगाइने गरिएको पाइन्छ। सिद्धकुमा गाउँपालिकाको तल्लो क्षेत्र ढोरचौर, बाँसकाँडा, पटारे जस्ता ठाउँहरू आँप, अनार, अम्बा, लिची जस्ता फलफुलहरू उत्पादन हुने गर्दछन् भने माथिल्लो क्षेत्र करन्जीमा सुन्तला, चिनालीमा टिमुर, छापाडाँडा तथा नमराइला जस्ता ठाउँमा स्याउ उत्पादन हुने गर्दछ। सिद्धकुमा गाउँपालिकाको वडा नम्बर 3 फलाटेमा व्यावसायिक रूपमा टमाटर खेती गर्ने किसानहरूको सङ्ख्या पनि धेरै छ। तर उत्पादन राम्रो भए पनि यस वर्ष कोरोना महामारीको बन्दाबन्दीले बजारीकरणमा समस्या आई बिक्री नहुँदा बारीमै कुहिएर खेर गएको छ, जसले गर्दा किसानहरूमा निराशाजनक परिस्थिति आएको देखिन्छ। खेती गरेको लगभग 5-7 वर्ष भइसक्यो। त्योभन्दा अगाडि बुवाले पुर्ख्यौली त गर्नुहुन्थ्यो, थोरै खानालाई घरमा उगाउन लागि व्यवसाय गर्न लागेको 5-7 वर्ष भयो। एकदमै उत्पादन त बढी भयो, बिक्री चाहिँ बिक्री त भयो तर मूल्य चाहिँ एकदम कम भयो। ल हामीले लगभगदेखि 50-55 कन्टोन नै 10-15 रुपियाँ केजी नै बेच्यौँ। अनि हामीले लगभग सबैको गरेर योभन्दा अगाडि थोरै अगाडि फेरि लगभग 12-15 कन्टोन चाहिँ 40 रुपियाँ केजी गएको थियो। ल अब यो चाहिँ टिम्न बाँकी छ, अब गराकै खोज्दैछौँ। खै यो वर्ष अब मूल्य नजानु लकडाउनको कारण हुनसक्छ। पोहोर साल पनि अब लकडाउन त भएको थियो, तर लकडाउनकै अवस्थामा पनि 30-40 रुपियाँ केजी टमाटर गएको थियो। बेच्या त ठिकै थियो, कृषकहरूलाई लगानी उठेको थियो। यो वर्ष त हामीले लगभग हाम्रै बारीमा मैले चाहिँ 1-20 हजार लगानी गरेका छौँ कि हामीले। त्यसमा चाहिँ लगभग हामीले त बढी भयो चाहिँ टमाटर बेचेकोलाई 60-80 हजारको बेच्यो हामीलाई। त्यसले गर्दा अब यो वर्षको लकडाउन ले अलिक कृषकहरूलाई घाटा नै भएको हो कि टमाटरको माग नै नभएको हो खै।
कृषिलाई थप व्यावसायिक र आकर्षण बनाउन स्थानीय सरकार बनिएता गाउँपालिकाले किसानहरूसँग प्रत्यक्ष जोडिएर अनुदानका कार्यक्रमहरू पनि अघि बढाएको छ। मेसिनरी सामग्री बेमौसमी खेतीका लागि टनेल सिँचाइ कुलो बिउ बिजन जस्ता अनुदानका कार्यहरू यस गाउँपालिकामा भइरहेका छन्। आर्थिक वर्ष 2077-78 गाउँपालिकाबाट वार्षिक कार्यक्रम अन्तर्गत कृषिका लागि रु 35 लाख र सशर्त अनुदानबाट पकेट क्षेत्र कार्यक्रमलाई रु 24 लाख बजेट विनियोजन गरेर योजनाका कामहरू गरिएको छ। हामीले पकेट कार्यक्रम चाहिँ दुईवटा पकेट कार्यक्रम गरेका थियौँ। एउटा सिद्धुकमा गाउँपालिकाको 4 नम्बर वडामा चाहिँ सुन्तला कागती पकेट गरेका थियौँ। त्यो सुन्तला कागती पकेट अन्तर्गत चाहिँ हामीले 15 मिनिटेल सम्झौता गरेर उहाँहरूले नै कार्यक्रम गर्नुभएको थियो। 15 मिनिटेल ल्याइयो, 2 पक्की पोखरी सिँचाइ पोखरी गरियो, अनि त्यसै गरेर सुन्तला कागतीको 2000 बेर्ना ल्याउनु भयो। अनि सुन्तलालाई उत्पादन उपरान्त हामी हार्वेस्टिङ गर्दाखेरि हामी 250 क्यारेट ल्याउनु भयो, अनि ठेलागाडाहरू ल्याउनु भयो। सिद्धुकमा गाउँपालिका 1 नम्बरवटामा चाहिँ हामीले तरकारी पकेट कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा 12 चाहिँ स्थायी प्रकारका फलामिटर नै निर्माण भएको थियो, 5 चाहिँ मिनिटेर ल्याउनु भएको थियो। अरू पनि काम मल्चिङ प्लास्टिकहरू बिउहरू त्यहाँ 24 लाखबाट 2 हामीले पकेट बनाएर कार्यक्रम गरेका थियौँ। र अर्को एउटा हामीले सिद्धुकमा गाउँपालिका 3 नम्बरवटामा चाहिँ 1 स्थानीय तह 1 बाली उत्पादन कार्यक्रम अन्तर्गत हामीले 2 पक्की पोखरी यता गाउँपालिकाको 3 नम्बरवटाको बजेटबाट 2 पक्की पोखरी सिँचाइ पोखरी बनाएको थियो। अनि हाम्रो कृषि विकास कार्यालयको 20 लाख बजेटले चाहिँ 27 फलामिटर नै निर्माण गरेका थियौँ। गाउँपालिका अन्तर्गत 2 नम्बरवटा कार्यालयदेखि 2 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। 2 लाख रुपियाँबाट चाहिँ हामीले विपन्न गरिब किसानहरूलाई तरकारी खेतीमा उत्साहित गर्नको लागि 30 प्लास्टिक टनेल निःशुल्क वितरण गरेका थियौँ। त्यसै गरी सशस्त्र कार्यक्रम अन्तर्गत हामीले कृषिको तथ्याङ्क सङ्कलन गर्न र किसान सूचीकरण गर्नलाई चाहिँ 3 लाख रुपियाँ किसान सूचीकरणको लागि आएको थियो र 1 लाख रुपियाँ तथ्याङ्क सङ्कलनको लागि आएको थियो। 3 लाखबाट चाहिँ हामीले 10 गणकहरू छनौट गरेर काम चाहिँ सुरु भइरहेछ। व्यावसायिक रूपमा कृषि गर्नलाई किसानहरूले माग गरे अनुसारको अनुदान नपुग्नु, बजारीकरणको समस्या हुनु, आधुनिक प्रविधिको कमी हुनु तथा प्रभावकारी तालिमको प्रयोग नहुँदा व्यावसायिक कृषितर्फ अझै किसानहरू आकर्षित हुन सकेका छैनन्। किसानहरू स्थानीय सरकार समक्ष आएर आफ्ना गुनासाहरू राख्ने गर्दछन्। स्थानीय सरकारले सक्ने जति किसानका गुनासाहरू सम्बोधन गर्ने गरेको छ। अब विशेष गरी किसानहरूले एउटा त यो कृषि यन्त्रहरू औजारहरू जो आधुनिक प्रविधिहरू छ त्यसको चाहिँ अनुदान दिनु पऱ्यो भन्ने कुराहरू पनि राख्नुहुन्छ। त्यसै गरी उन्नत खालको बिउ बिजनहरू चाहिँ गाउँपालिकाले आपूर्ति गरिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ। त्यसै गरी अरू विशेष गरी उहाँहरूले अनि मल खादको पनि चाहिँ यहाँ चाहिँ सिफारिसहरू लिन आउनुहुन्छ। मल खादमा पनि अनुदान भइदिए राम्रो हुन्थ्यो भन्ने किसिमको अपेक्षा गर्नुहुन्छ। र वास्तवमा मलाई के लाग्छ भने कृषि व्यवसायलाई फस्टाउनको लागि किसानलाई चाहिँ विशेष गरी मलमा त्यसपछि गएर आधुनिक प्रविधिमा विशेष अनुदानका कार्यक्रमहरू नै ल्याएर उहाँहरूको चाहिँ व्यवसायलाई अझै पनि अझै विस्तार गर्ने र त्यो व्यवसायलाई अलिकति आधुनिक तरिकाले चाहिँ विकास गर्नको लागि विशेष गरी मलमा यो बिउ बिजनमा र यान्त्रिकरणमा यसमा चाहिँ अनुदान बढाउनुपर्छ भन्ने लाग्छ। यसरी कृषि क्षेत्रमा राम्रो सम्भावना देखिएको सिद्धकुमा गाउँपालिकामा परम्परागत खेतीलाई समेटेर आधुनिक खेतीतिर विस्तार गर्न सकिन्छ। आधुनिक प्रविधिको प्रयोग, मेसिनरी औजार, ज्ञान र सिपलाई प्रयोग गर्दै कृषि तथा पशुपालनमा यो गाउँपालिकालाई विस्तार गर्न सकिन्छ। कृषिलाई माथि उठाएर सबैले व्यावसायिक खेतीतर्फ मोडिने हो भने सिद्धकुमा गाउँपालिकालाई साँच्चिकैको समृद्ध सिद्धकुमा गाउँपालिका बनाउन धेरै समय लाग्दैन।